आजको हाम्रो टपिक छ मार्केटिङ म्यानेजमेन्ट। मार्केटिङ म्यानेजमेन्ट भन्नाले हामीले के बुझ्छौँ त भन्ने कुरा आउँछ। नर्मल्ली हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले मार्केटिङ गर्ने कुनै पनि प्रोडक्ट वा वस्तु भनौँ हैन, तिनीहरूको जति पनि एक्टिभिटीहरू पर्फर्म गर्छौँ त्यसलाई म्यानेज गर्ने, प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने वा कन्ट्रोल गर्ने, यो नै के हो भन्दाखेरि मार्केटिङ म्यानेजमेन्ट हो। त्यसैले हामी भन्न सक्छौँ म्यानेजमेन्ट अफ मार्केटिङ एक्टिभिटी इज मार्केटिङ म्यानेजमेन्ट। र अब हामीले त बुझेकै छौँ म्यानेजमेन्ट भनेको के हो र मार्केटिङ भनेको के हो। म्यानेजमेन्ट इज द प्रोसेस अफ प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, मोटिभेटिङ एन्ड कन्ट्रोलिङ अफ भेरियस एक्टिभिटिज अफ ए फर्म। भने मार्केटिङ भनेको इज द प्रोसेस अफ सेटिफाइङ द निड्स एन्ड वान्ट्स अफ द कन्ज्युमर। त्यसैले चाहिँ के भन्छ भन्दा म्यानेजमेन्ट अफ मार्केटिङ एक्टिभिटी इज मार्केटिङ म्यानेजमेन्ट। इन समरी हामीले चाहिँ नि मार्केटिङ इन एक्सन इज मार्केटिङ म्यानेजमेन्ट भनेर पनि भन्न सक्छौँ। र कुनै पनि सङ्गठनले हैन बजारशास्त्रका पूर्व निर्धारित लक्ष्यहरू प्राप्त गर्नको लागि आवश्यक साधनहरूको सङ्कलन, समन्वय तथा व्यवस्थित रूपले सञ्चालन गर्ने प्रक्रियालाई हामी बजारशास्त्र व्यवस्थापन अर्थात् मार्केटिङ म्यानेजमेन्ट भनेर भन्ने गर्छौँ। यस अन्तर्गत विश्लेषण गर्ने, योजना गर्ने, कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने जस्ता कार्यहरू समावेश भएको हुन्छ। त्यसैले बजारशास्त्र व्यवस्थापन एउटा प्रक्रिया हो। यस्तो प्रक्रियामा वस्तु उत्पादन हुनुभन्दा अगाडि उपभोक्ताको आवश्यकताहरूलाई ध्यान गर्नेदेखि लिएर वस्तु बिक्री पछिका कार्यहरू पनि पर्दछन्। त्यसकारण उपभोक्ता वा ग्राहकका माग, आवश्यकताहरू पत्ता लगाउनु, सोही अनुरूप वस्तु तथा सेवा उत्पादन गर्ने र तिनीहरूको समुचित बिक्री वितरण आदिको उद्देश्यले बजारशास्त्र नीति तथा कार्यक्रमहरूको बारेमा उचित निर्णय लिनुलाई नै बजारशास्त्र व्यवस्थापन अर्थात् मार्केटिङ म्यानेजमेन्ट भनेर भन्ने गरिन्छ। यसै सन्दर्भमा अमेरिकन मार्केटिङ एसोसिएसनले दिएको परिभाषा अनुसार मार्केटिङ म्यानेजमेन्ट इज द प्रोसेस अफ प्लानिङ एन्ड एक्जिक्युटिङ द कन्सेप्सन, प्राइसिङ, प्रमोसन एन्ड डिस्ट्रिब्युसन अफ आइडियाज, गुड्स एन्ड सर्भिसेस टु क्रिएट एक्सचेन्ज द्याट सेटिस्फाई इन्डिभिजुअल एन्ड अर्गनाइजेसनल अब्जेक्टिभ्स। अर्थात् बजारशास्त्र व्यवस्थापन विचारहरू, वस्तुहरू र सेवाहरूको योजना, तर्जुमा र विचारहरूको कार्यान्वयन, मूल्य, प्रवर्धन र वितरण गर्ने प्रक्रिया हो जसबाट विनिमय कार्य गरिन्छ र व्यक्ति तथा सङ्गठनात्मक उद्देश्यहरू सन्तुष्टि गर्दछ। त्यस्तै गरी कन्डिफ एन्ड स्टिलका अनुसार मार्केटिङ म्यानेजमेन्ट इज कन्सर्न विथ द डाइरेक्सन अफ प्रपोजफुल एक्टिभिटिज टुवार्ड द एटेनमेन्ट अफ मार्केटिङ गोल। अर्थात् बजारशास्त्र व्यवस्थापन बजारशास्त्रीय लक्ष्यहरू प्राप्त गर्ने उद्देश्यपूर्ण क्रियाकलापहरूको निर्देशनसँग सम्बन्धित हुन्छ भनी व्याख्या गरेका छन्। अन्त्यमा बजारशास्त्र व्यवस्थापन भनेको सङ्गठनात्मक उद्देश्य वा लक्ष्यको निर्धारण गर्नु र सोको प्राप्तिका लागि योजना, सङ्गठन, कर्मचारीहरूको व्यवस्था, बजारशास्त्र कार्य सम्पादन, मूल्याङ्कन, नियन्त्रण, उत्प्रेरणा तथा समन्वय गर्नुका साथै भविष्यका लागि विविध आवश्यकीय कुराहरूमा सुधार ल्याउनु हो। बजारशास्त्र व्यवस्थापनमा वस्तु तथा सेवाको विचार, उत्पादन, मूल्य निर्धारण, वितरण तथा प्रवर्धन आदि कार्यहरूको योजना र तिनको कार्यान्वयन गरिन्छ जुन सङ्गठनात्मक उद्देश्य प्राप्ति र ग्राहकहरूको सन्तुष्टितर्फ
लक्षित हुन्छ र यसमा बजारशास्त्र कार्यक्रमहरूको योजना, तिनको उचित कार्यान्वयन र नियन्त्रण कार्यहरू गरिन्छ। अब हामी कुरा गरौँ मार्केटिङ भर्सेस मार्केटिङ म्यानेजमेन्ट बीच भिन्नता। मार्केटिङ भनेको यो ब्रोड टर्म हो द्याट इन्भल्भ चेन अफ एक्टिभिटिज भने मार्केटिङ म्यानेजमेन्ट इज म्यानेजिङ द मार्केटिङ इफोर्ट एन्ड द अर्गनाइजेसनल डिसिप्लिन। त्यस्तै गरी मार्केटिङ फोकस मार्केट रिसर्च, प्रमोसन्स एन्ड सेल्स। यसले चाहिँ मार्केट रिसर्च, प्रमोसन्स र सेल्सलाई फोकस गर्छ भने मार्केटिङ म्यानेजमेन्टले इट फोकस अन प्र्याक्टिकल एप्लिकेसन अफ मार्केटिङ ओरिएन्टेसन, टेक्निक्स एन्ड मेथड इनसाइड अर्गनाइजेसन। त्यस्तै मार्केटिङ क्रिएटिङ अ डिमान्ड फर ए प्रोडक्ट एन्ड जेनेरेटिङ भ्यालु फर द कम्पनी हो भने मार्केटिङ म्यानेजमेन्ट किप अन ट्र्याकिङ अबाउट द मार्केटिङ एफोर्ट। हामी अघि कुरा गरिसक्यौँ मार्केटिङ म्यानेजमेन्ट भनेकै मार्केटिङ कन्सेप्टलाई व्यवहारमा ल्याउनु नै मार्केटिङ म्यानेजमेन्ट अर्थात् बजारशास्त्र व्यवस्थापन हो भनेर, र यो एक प्रक्रिया पनि हो र यस प्रक्रियाका केही मुख्य चरणहरू रहेका छन् जुन यस प्रकार रहेका छन्। एक नम्बरमा रहेको छ हाम्रो सिचुएसनल एनालाइसिस अर्थात् परिस्थिति विश्लेषण। यसमा के भन्छ भन्दा कुनै पनि कम्पनीको आन्तरिक तथा बाह्य दुवै वातावरणको विश्लेषण गर्नको लागि व्यवस्थापकहरूले उपयोग गर्ने विधिहरूको समूहलाई हामी सिचुएसनल एनालाइसिस अर्थात् परिस्थिति विश्लेषण भनेर भन्ने गर्छौँ। बजारशास्त्र व्यवस्थापन प्रक्रियाको सुरुवात नै कम्पनीको अवस्था वा परिस्थितिको पूर्ण विश्लेषणबाट हुने गर्दछ। परिस्थिति विश्लेषणबाट कम्पनीले स्ट्रेन्थ र विकनेस पत्ता लगाउन सक्छ। त्यस्तै यसले अपर्च्युनिटी एन्ड थ्रेट पत्ता लगाउन सक्छ। त्यस्तै गरी सिचुएसनल एनालाइसिसबाट बजारशास्त्र क्रियाकलापका लागि आवश्यक पर्ने अरू सूचनाहरू पनि प्राप्त गर्न सकिन्छ। त्यस्तै हाम्रो दोस्रोमा छ फर्मुलेसन अफ मार्केटिङ प्लान एन्ड प्रोग्राम, बजारशास्त्र योजना तथा कार्यक्रमको तर्जुमा। कम्पनीको परिस्थिति विश्लेषण गरिसकेपछि अर्थात् सिचुएसनल एनालाइसिस गरिसकेपछि बजारशास्त्र व्यवस्थापनले बजारशास्त्रको बृहत लक्ष्य तथा उद्देश्यहरू अर्थात् मार्केटिङ मिसन, गोल एन्ड अब्जेक्टिभ्सहरू प्राप्तिका लागि औपचारिक रूपमा कार्यमुखी बजारशास्त्र योजना तथा कार्यक्रमको तर्जुमा गर्नुपर्दछ र यस चरणमा बजारशास्त्र व्यवस्थापनले मिडियम टर्म र सर्ट टर्म प्लानहरूको तर्जुमा गर्ने गर्दछ। बजारशास्त्र योजनाका साथसाथै बजारशास्त्र व्यवस्थापनले न्यू प्रोडक्ट डेभलपमेन्ट, नयाँ वस्तुको विकास, मार्केट रिसर्च, बजार अनुसन्धान, मार्केटिङ नेटवर्क डेभलपमेन्ट, बजारशास्त्र सञ्जाल विकास, मार्केट डेभलपमेन्ट, ह्युमन रिसोर्स डेभलपमेन्ट, एडभर्टाइजिङ, पब्लिक रिलेसन, कस्टमर रिलेसन एन्ड सर्भिसेस र मार्केटिङ प्रोग्रामहरू पनि तर्जुमा गर्नुपर्दछ। र मार्केटिङ प्रोग्राम अर्थात् बजारशास्त्र कार्यक्रम अन्तर्गत निम्न विषयहरू चाहिँ नि समेटिएको हुन्छ। यसमा जस्तै एसाइनिङ जब टु डिफ्रेन्ट डिपार्टमेन्ट एन्ड सेक्सन हैन, विभिन्न विभाग तथा शाखाहरूको लागि काम चाहिँ नि बाँडफाँड गर्ने। त्यस्तै गरी आएर एसाइनिङ टार्गेट्स टु इच डिपार्टमेन्ट, सेक्सन्स एन्ड इन्डिभिजुअल, त्यस्तै प्रत्येक विभाग, शाखा तथा व्यक्तिहरूको लक्ष्य बाँडफाँड गर्ने। एसाइनिङ रेस्पोन्सिबिलिटिज एन्ड अथोरिटी फर द इफेक्टिभ इम्प्लिमेन्टेसन, प्रभावकारी कार्यान्वयनका लागि उत्तरदायित्व तथा अधिकारहरूको बाँडफाँड गर्ने। त्यस्तै डिटरमाइनिङ च्यानल अफ कम्युनिकेसन, रिपोर्टिङ सिस्टम एन्ड पर्फर्मेन्स इभ्यालुएसन, सञ्चार माध्यम, रिपोर्टिङ प्रणाली तथा कार्य सम्पादन मूल्याङ्कन निर्धारण गर्ने। निम्न विषयवस्तुहरू
हाम्रो मार्केटिङ प्रोग्राम्स अन्तर्गत पर्दछ। तेस्रोमा रहेको छ हाम्रो प्रोग्राम इम्प्लिमेन्टेसन अर्थात् कार्यक्रमको कार्यान्वयन। कार्यक्रम कार्यान्वयन बजारशास्त्र व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। कार्यक्रमको कार्यान्वयनले कम्पनीको लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि रणनीतिक योजनालाई वास्तविक रूपमा एक्सनको रूपमा रूपान्तरण गर्नुका साथै बजारशास्त्र योजना तथा कार्यक्रमहरूलाई एउटा कार्यरूप दिने गर्दछ र बजारशास्त्र कार्यक्रम कार्यान्वयन अन्तर्गत निम्न क्रियाकलापहरू पर्दछन्, जस्तै assigning tasks, target, authority and responsibility to each marketing unit and personnel। प्रत्येक बजारशास्त्र इकाइ तथा कर्मचारीलाई काम, लक्ष्य, अधिकार तथा उत्तरदायित्व बाँडफाँड गर्ने। त्यस्तै गरी प्रिपरेसन अफ अर्गनाइजेसन स्ट्रक्चर, जब असाइनमेन्ट, टेरिटोरी एलोकेसन, सङ्गठनात्मक संरचनाको तयारी, कामको जिम्मेवारी र कार्यक्षेत्र बाँडफाँड। त्यस्तै गरी छ इस्टाब्लिसमेन्ट अफ फङ्सनल रिलेसनसिप विथिन द मार्केटिङ डिपार्टमेन्ट एन्ड बिट्विन द मार्केटिङ डिपार्टमेन्ट एन्ड अदर की डिपार्टमेन्ट विथिन द अर्गनाइजेसन। अर्थात् सङ्गठनभित्र बजारशास्त्र विभाग र बजारशास्त्र विभाग तथा अन्य प्रमुख विभागहरूबीच कार्यगत सम्बन्ध स्थापना गर्ने। त्यस्तै यसभित्र पर्ने कार्यान्वयन अन्तर्गतका क्रियाकलाप अन्तर्गत अर्को रहेको छ डिजाइनिङ इफेक्टिभ कोअर्डिनेसन एन्ड कोअपरेसन विथ आउटसाइड एजेन्सिज सच एज सप्लायर्स, ट्रान्सपोर्टेसन कम्पनीज, मार्केट रिसर्च एजेन्सिज एन्ड एडभर्टाइजिङ एजेन्सिज। अर्थात् आपूर्तिकर्ता, यातायात कम्पनी, बजार अनुसन्धान एजेन्सी र विज्ञापन एजेन्सी जस्ता बाह्य एजेन्सीहरूसँग समन्वय र सहकार्यको ढाँचा तर्जुमा गर्ने। त्यस्तै अर्को रहेको छ मेन्टेनिङ लङ टर्म रिलेसनसिप विथ द कस्टमर एन्ड अदर की स्टेकहोल्डर्स एन्ड प्रोजेक्टिङ फेभरेबल पब्लिक इमेज अबाउट द कम्पनी। अर्थात् ग्राहक तथा अन्य प्रमुख सरोकारवालाहरूसँग दीर्घकाल सम्बन्ध कायम गर्ने र कम्पनीका बारेमा सकारात्मक सार्वजनिक छविको पूर्वानुमान गर्ने। र अन्त्यमा रहेको छ हाम्रो बजारशास्त्र नियन्त्रण अर्थात् मार्केटिङ कन्ट्रोल। बजारशास्त्र योजना तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएको छ वा छैन भनी अनुमान गर्नुपर्दछ। निर्धारित लक्ष्य प्राप्त भए नभएको र नभएमा योजनामा कुन पक्षमा त्रुटि छ भन्ने कुरा पत्ता लगाएर भावी योजनामा सुधार ल्याउने जस्ता कार्यहरू गर्नुपर्दछ। यी सबै कार्यहरू बजारशास्त्र नियन्त्रण अर्थात् मार्केटिङ कन्ट्रोल अन्तर्गत पर्दछ। बजारशास्त्र योजना तथा कार्यक्रमको सफलताका लागि बजारशास्त्र नियन्त्रण अर्थात् मार्केटिङ कन्ट्रोल अति नै महत्त्वपूर्ण रहेको मानिन्छ। यो सँगसँगै हाम्रो युनिट 1 यही सकिन्छ। भोलिबाट हामी युनिट 2 तिर लाग्नेछौँ। थ्याङ्क यू।